यो हो फेवाता। चारैतिरबाट ओहिरिएको फोहोरजन्य पदार्थले अहिले ताल यति प्रदूषित छ कि पानी छुन पनि खिन मान्नुपर्ने अवस्था छ। तालमा कहिले के मिसिएको छैन। पूर्वी र दक्षिणी क्षेत्रका होटल र बजारको सेफ्टी ट्याङ्की, ढल, प्लास्टिक, सिनो, प्रदूषित पानी, मर्करी सबै सबै अचम्म लाग्न सक्छ। पोखरा उपत्यकामा धारा नहुँदा कुनै बेला खाने पानीको मुख्य स्रोत नै फेवा ताल थियो। यो तालको पानीले नआउनु नि भएन, यो नआउँदाखेरि यो कसो भने शरीरमा एलर्जी भएर आइहाल्यो। पहिला पहिला यस्तो पानी भए थियो, यो तालको पानी सफाइ थियो, सफाइ खान्थ्यो, यो नआउँथ्यो, यो पहिला यो सफाइ क्लियर हुन्थ्यो। तालको जलाधार क्षेत्रमा डोजरले जथाभावी बाटो खनिरहेका छन्। वर्षाको बाढीले वर्षेनी 1,42,000 मेट्रिक टन माटो र गेग्रेन तालमा थुप्रिने भू संरक्षण कार्यालयको तथ्याङ्क छ। जलकुम्भीले पनि ताललाई दुःख दिइरहेको छ। मानवीय र प्राकृतिक अतिक्रमणसँगै तालको प्रदूषण बढे पनि महानगरले चासो नदिएको गुनासो छ। फिर्के फुलौन्दी खोलाबाट आएको फोहोर मैलाको डङ्गुरबाट 25 रोपनी पानीको विभागमा अहिले टापु बनेको छ, फोहोर मैला टापु बनेको छ। पोखरा महानगरपालिकाले त्यो ठाउँका फोहोर मैला त्यहाँ फाल्न नदिनको लागि, त्यो कोरिडोरमा सेवा प्रवाह गर्नको लागि महानगरपालिकाले एक नम्बरमा ध्यान दिनु पर्यो। बढ्दो सहरीकरण र नीति निर्माताको अदूरदर्शीपनले सुन्दर ताल कुरूप बन्दैछ। किनारमा खुलेका सयौँ होटेलले मलमूत्र र फोहोरजन्य पदार्थ तालमा मिसाइरहेका छन्। यसको प्रत्यक्ष असर वनस्पति र जलचरमा परेको छ। पहिले यहाँ 200 बढी प्रजातिका वनस्पति, 40 प्रजातिका माछा, जलचर एवं पन्छी पाइन्थ्यो, तर अहिले धेरै हराइसके। अहिले आएर चाहिँ यो 4-5 वर्ष भइसक्यो, यो चाहिँ तालको प्रोडक्टिभिटी एकदमै लो भयो। यो लो भएको कारण विभिन्न पोल्युसन, एक यहाँको प्लाङ्कटनहरू डेभलप राम्रोसँग नहुनु, नयाँ नयाँ प्लाङ्कटनहरू आउनु, माछालाई चाहिँ जुन उनलाई चाहिँ खाइरहेको आहारा हो ऊ चेन्ज हुनु, यो विभिन्न प्रक्रियाले गर्दा माछा ग्रोथै नभएर यहाँ चाहिँ नि माछा चाहिँ भएको छैन। राज्यका निकाय र स्थानीय व्यवसायी गरी 200 बढीले तालको मापदण्ड मिचेर प्रदूषित बनाइरहेका छन्। तालको अस्तित्वमा धावा बोलेर आफ्नै भविष्य बिगार्ने काम गरिरहेको स्थानीय नागरिक अगुवाको गुनासो छ। फेवा ताल वरिपरि बस्ने बासिन्दाहरूको सबैभन्दा ठुलो आशा यो प्रदूषित हुनलाई, किनभने हामी जुन थालमा खाना खाइरहेका छौँ त्यही थालमा थुकिरहेका छौँ। जताततै अहिले फोहोर पानीका ढलहरू मिसिएको छ, जताततै जाट फोहोरहरू फ्याँकिएको छ, अल्टिमेटली त्यो सबै फोहोर फेवा तालमा हुने गरेको छ। रामसर क्षेत्रमा सूचीकृत यो ताल अतिक्रमण र प्रदूषणले अहिले सङ्कटमा छ। ताल संरक्षणका नाममा दर्जनौँ सङ्घ संस्था खुलेका छन्, तर व्यवहारमा प्रगति देखिन सकेको छैन। नारा, कागज र भाषणमा भन्दा पनि राज्य, पर्यटन व्यवसायी र नागरिक समाज एकजुट भएर ताल संरक्षणमा जुट्नुको विकल्प छैन। क्यामेरामा नारायण केसीका साथमा प्रेम नेपाली, पोखरा।